दूरदर्शन गान्तोक हेरेर बसिरहनुभएका अति आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन। आदरणीय दर्शक महानुभाव, तपाईँ हामी अहिले सबै वैश्विक महामारीको चपेटमा परेका छौँ र हाम्रो राज्य सिक्किममा पनि दिनोदिन यो कोभिड-19 संक्रमणको अवस्था अति नै दयनीय अवस्थामा छ र यसबाट तपाईँ हामी सबै सजग र सूचित बन्न आवश्यक छ अनि सरकारले हामीलाई दिएका जति गाइडलाइनहरू छन् त्यसलाई अक्षरशः पालन गर्नुपर्ने आवश्यकता छ। त्यो सँगसँगै आज तपाईँ हामीलाई मानसिक अशान्तिहरू यो कोभिडको कारणले भइराखेको छ, हामीभित्र डिप्रेसन एङ्जाइटीहरू कतिलाई भइराखेको हुनसक्छ र यसबाट पनि तपाईँ हामी बाँचेर सर्वप्रथम हामी अति नै सजग र सूचित बन्नुपर्ने आवश्यकता देखिन्छ। विभिन्न कुराहरूमा हामी डराइरहनु पर्दैन र यसमा हामी कसरी तयारी रहनुपर्ने मानसिक रूपमा आदिबारे हामी चर्चा गर्नेछौँ र हाम्रो विषय नै छ आज कोभिड-19 एन्ड मेन्टल हेल्थ, अर्थात् कोभिड-19 अनि मानसिक स्वास्थ्य र सम्बन्धित विषयमा आज हामीलाई विशेष जानकारी दिनको निम्ति हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ डाक्टर सीएल प्रधानज्यू, जो कन्सल्टेन्ट न्युरोसाइकेट्रिस्ट हुनुहुन्छ। उहाँ न्यू एसटिएनएम मल्टी स्पेसलिटी हस्पिटलबाट, सँगसँगै उहाँ हाम्रो जेनरल सेक्रेटरी पनि हुनुहुन्छ सिक्किम स्टेट ब्रान्च इन्डियन साइकेट्रिक सोसाइटीबाट र यहाँबाट हामी जानकारी हजुरलाई पस्किनेछौँ। हजुरलाई स्वागत। नमस्ते सर। नमस्कार। र विशेष गरी मानिसहरूमा अहिले जुन कोभिडको स्थितिमा यो जुन सङ्क्रमण कालमा मानिसहरूलाई एउटा साइकोलोजिकल इफेक्ट नि स्वास्थ्यमा पर्दै गएको छ र मनोवैज्ञानिक तरिकाले उनीहरूमा प्रभाव परेको हामी देख्छौँ अघि र कस्तो प्रकारको एक प्रकारको मानिसहरूमा एङ्जाइटी डिप्रेसनहरूको कारणहरू यसले ल्याउन सकेको छ, निम्त्याइरहेको छ, हजुरबाट जानकारी पाउँ त धेरै धन्यवाद पण्डितज्यू तपाईँलाई। आजको यो विशेष एउटा चर्चाको विषय एउटा मानसिक स्वास्थ्य अनि कोभिड-19 महामारीमा एउटा मान्छेको मनमा एउटा मस्तिष्कमा ठुलो प्रभाव पारेको छ। त यो विषयमा आज चर्चा गर्नु भने मलाई पनि एउटा तपाईँले समावेश गर्नुभयो, त्यसमा धेरै धन्यवाद र तमाम दर्शकवृन्दलाई म मेरो तर्फबाट स्वागत गर्न चाहन्छु। त के छ भन्दाखेरि चाहिँ जति कोभिडको महामारी फैलियो उति हाम्रो मस्तिष्क चाहिँ नेगेटिभ उसमा जाँदैछ। भनेपछि दिमाग चाहिँ नेगेटिभ तर कोभिड पोजिटिभ केसेस चाहिँ बढ्दैछ। अब हामीले चाहिँ के मकसद, अब हाम्रो उद्देश्य चाहिँ के छ भन्दाखेरि माइन्ड चाहिँ पोजिटिभ राख्नु पर्यो, कोभिड चाहिँ नेगेटिभ बनाउनु पर्यो। अच्छा, अब यसमा के छ भन्दाखेरि अब म अलिकति पहिलाको हिस्ट्रीमा जाउँ। 2019 जब यो महामारी फैलिनुभन्दा अगाडि, त्योभन्दा बिफोर कोभिड पनि मान्छेलाई तनाउ त थियो, तर मान्छेले सजिलैसित के अरे आफ्नो डक्टरलाई परामर्श गर्नु सक्थ्यो। र अब अहिले जब कोभिडको बादमा जुन प्रकारले मानसिकलाई अब मस्तिष्कमा मेन्टल प्रेसर टेन्सन जति बढ्दैछ नि, त्यो एकदम एउटा चिन्ताको विषय बनेको छ, यो एउटा विश्वव्यापी। अब यो चाहिँ कसरी हो भन्दाखेरि चाहिँ अब एक त के छ भने कोभिड महामारीले चाहिँ महामारीमा हामीले धेरै गुमायौँ, अझै पनि धेरै सिक्नु छ अनि धेरै सिकायो पनि यसले। त के छ भन्दाखेरि यो कोभिड महामारी चाहिँ मान्छेदेखि मान्छेमा सर्ने बिमारी हो। त मान्छेदेखि मान्छेमा सर्ने बिमारीमा एउटै उपाय छ, एउटा विकल्प छ। के छ भने हामीले कि त सोसियल डिस्टेन्सिङ राख्नु पऱ्यो, कि त लकडाउन गरेर कम्प्लिटली घरमै आइसोलेसन या त क्वारेन्टाइन बस्नु पऱ्यो। अब के अरे एक त नगरी नहुने, गर्दा पनि यसको सिधा असर हाम्रो मानसिक स्वास्थ्यमा पनि डाइरेक्टली अथवा इन्डाइरेक्टली रूपमा हामीले देखा परेको छ। जस्तै अब घरदेखि बाहिर अब जति पनि कोभिड वारियरहरू छ, हामी त कोभिड वारियर हो। कोभिड वारियर भनेको चाहिँ कोभिड पेसेन्टलाई देख्ने जति पनि के अरे सामग्री अब समाजमा मान्छेहरू छ, त्योदेखि बाहेक अरू त सबै लकडाउनमा घरमै बस्नु पऱ्यो। घरमा बस्दा पनि अब 24 घन्टा घरमा बस्नु पऱ्यो हो कि, त्यसले गर्दा चाहिँ अब उनीहरूलाई अब मान्छेहरूलाई प्रत्येक व्यक्तिलाई चाहिँ अब के छ एउटा आइसोलेसन फिलिङ अफ लोनलीनेस, आइसोलेसन, अब के अरे रेस्ट्रिक्सन अफ सोसियल मुभमेन्ट छ नि त, त्यति नगरी पनि भएन लकडाउनमा त, नत्र भने त अझै यो महामारी अझै बेसी मात्रामा फैलिएर जान्छ। यसको अलिकति असर त्यसले गर्दाखेरि मेन्टल प्रेसर टेन्सन भएको कारण त्यो। अब अर्को चाहिँ के छ भन्दाखेरि विश्वव्यापी एउटा चिन्ताको विषय बन्यो। किन भन्दाखेरि यो कोभिड महामारी जब आयो त्यसमा यति बिघ्न मान्छेहरू ज्यान गुमायो होइन, यति साह्रो डरलाग्दो विश्वव्यापी एउटा सङ्कट खडा भयो। मान्छेको जिन्दगीको सामान्य रफ्तारै एउटा रिभर्स गियरमा पिडाइदियो कि मान्छेलाई, गाडीको भाषामा हो भने रिभर्स गियरमा हाम्रो लगाइदियो। अब यति बेसी के अरे महामारी के अरे विश्वव्यापी फैलियो, नम्बर 1 त्यसले एउटा चिन्ता गर्यो। नम्बर 2 चाहिँ के छ भन्दा यति बिघ्न मान्छेहरू अब मृत्यु पनि भयो, त्यसले पनि अब के अरे मान्छेको सिधै मानसिक स्वास्थ्यमा ठुलो नराम्रो कुअसर पर्यो। अर्को चाहिँ के छ भन्दाखेरि अब के अरे मान्छेलाई अब हातमुख त जोडाउनु पर्यो। मान्छेको सहज अब जीवन उसमा पनि जीवनकालमा पनि एउटा अस्तव्यस्त पारिदियो, एउटा अर्थव्यवस्थामा पनि थप्प लगाइदियो। भनेपछि लाइभलीहुडमा पनि ठुलो असर पर्यो। लाखौँ मान्छेले आफ्नो के अरे कार्य उसबाट चाहिँ जब छोड्नु पर्यो।
जबलेस भयो, जबमा धोका लाग्यो होइन। अब अर्को थर्ड कारण चाहिँ के छ भन्दाखेरि एउटा प्रायोरिटी उसमा के छ भन्दाखेरि हामी पहिला काम गर्नुभन्दा पहिला हाम्रो आफ्नो सेफ्टी हेर्छौँ, सेक्युरिटी हेर्छौँ। अब मान्छेलाई त्रास हुनु थाल्यो, अब जस्तै अब अहिले त के छ भन्दाखेरि पाण्डेज्यू अब प्रत्येक घरमा मोरलेस अब कोभिड पोजिटिभ भएको केसेसहरू पाइन्छ। पक्का। अब उसको घरमा प्रत्येक घरमा नभए पनि छिमेकीमा त छ नि। पक्का। मान्छेमा यो त्रास आयो कि अब छिमेकीबाट बा हावाबाट हाम्रो घरमा पाउने हो कि भनेपछि कतिको म सेफ्टी छु, म कतिको मतलब सेक्युर छु, सुरक्षित छु। अच्छा म कहीँ बाहिर दोकानमा गएर अब सौदाहरू गरेर त फर्केर त आउनु पऱ्यो, बाहिरबाट आउँदाखेरि घरमा त्यो भाइरस पो लिएर आयो कि भने सेफ्टी कन्सर्नमा पनि मान्छे एकदम बेसी मात्रामा स्ट्रेस टेन्सन दिमागमा एउटा मेन्टल प्रेसर हाल्यो। अब अर्को चाहिँ के छ भन्दाखेरि एउटा मिडिया, जो मिडियाले पनि अब बिहानदेखि लिएर तपाईँ बेलुकासम्म एउटा न्युजहरू हेर्नुहोस्, प्रत्येक च्यानलमा खालि यही कोभिडको रिलेटेड एउटा न्युज मात्रै दिन्छ। सोसियल मिडिया चाहे फेसबुक होस्, चाहे वाट्सएप होस्, चाहे न्युज च्यानल होस् नै पनि। त्यसले गर्दा चाहिँ बिहानदेखि लिएर बेलुकासम्म मान्छेलाई अब कोभिड लागेर अस्पतालमा एडमिट भएको, त्यसको डेथहरू भएको, यो सबै अब लास लगेर तल खोलामा लगेर सागरमा लगेर कति दबाएको या त जलाएको, त्यो सबै सिनेरी त्यो आँखाको अगाडि आउँदाखेरि मान्छेलाई एउटा अनड्यू मेन्टल प्रेसर स्ट्रेस भयो कि त्यसले गर्दा चाहिँ यसको सोझो असर के अरे मान्छेको दिमागमा। अर्को मुख्य कारण चाहिँ के छ भन्दाखेरि अझै पनि हाम्रो समाजमा मान्छेहरूमा यो कोभिड महामारीको विषयमा चाहिँ एउटा अज्ञानता छ, ल्याक अफ इन्फर्मेसन, ल्याक अफ नलेज र ल्याक अफ अवेरनेस। अच्छा। अब अहिले तपाईँ अब यो महामारीबाट बच्नुको लागि चाहिँ एउटै विकल्प छ कि यो भ्याक्सिन छ। पक्का। अब सहर बजारबाट यो भाइरस चाहिँ बिस्तारै सहर गाउँघरमा नि पुगिसक्यो। अब एउटै विकल्प छ, सबैले एकदम एकजुट भएर चाहिँ भ्याक्सिन लगाउनु पर्ने, तर मान्छे हिचकिचाटमा छ अहिले पनि। त के छ भन्दाखेरि यो भ्याक्सिनले त लगाएपछि त मान्छे ज्वरो खोकी रुगामार्की झन् बेसी बिमार र मान्छे मर्दो पो रहेछ, जो चाहिँ एउटा मिसकन्सेप्सन हो। यो चाहिँ 100% रङ हो, एउटा र्युमर बेकारको। कुनै पनि भ्याक्सिन लगाउँदा त ज्वरो त आउँछ नि, त्यो ज्वरो आयो या त खोकी आयो, यो जिउ दुख्यो, अलिकति कमजोरी फिल हुनु त प्रत्येक भ्याक्सिनको एउटा लक्षण हो नि त। यो त एउटा रियाक्सन, नर्मल बडीको रियाक्सन हो नि। जब भ्याक्सिन लगाएपछि जिउमा जान्छ एउटा एन्टिबडी फर्म हुन्छ, त्यो एन्टिबडी फर्म भएपछि यो खालको लक्षण देखाउनु मामुली, यसले कोही मान्छेको जानलेवा होइन। त्यसले गर्दा चाहिँ यो अनेक किसिमको भ्याक्सिनको र्युमरहरू फैलियो अनि मिसअन्डरस्ट्यान्डिङ, मिसकन्सेप्सन छ। यो सबैले गर्दाखेरि मान्छे अझै पनि अन्योमा छ। त्यसले गर्दा चाहिँ यो डाइरेक्टली इन्डाइरेक्टली हाम्रो मेन्टल प्रेसर, मेन्टल स्ट्रेस, त्यसले गर्दा चाहिँ मान्छेलाई टेन्सन भयो बेसी, अनि टेन्सन भएपछि के छ भने मान्छेको दिमागमा सिधा असर पर्न सुरु भयो। मान्छेलाई डर, भय, त्रास, चिन्ता, घबराहट, बेचैनी, असन्तुष्टि होइन, त्यस्तो उसमा जाँदैछ नि त। त्यसले गर्दा चाहिँ अब यसले डाइरेक्टली मेन्टल हेल्थमा असर पऱ्यो नि त, ब्रेनलाई असर पऱ्यो, मेन्टल हेल्थमा असर गर्यो। त्यसले गर्दा चाहिँ उसको मन, विचार, भावना, व्यवहार, व्यक्तित्व अनि पर्सेप्सन अनि उसको रहनसहन, बोलीचाली, रुवाई सुताइमा धेरै एरियामा चाहिँ असर पर्न थाल्यो। अब हामीलाई बिहानदेखि लिएर बेलुकासम्म के अरे अब म त टेलिकाउन्सिलिङ पनि गर्छु यो विषयमा। बिहानदेखि लिएर बेलुकासम्म मान्छेले फोन गर्छ होइन, सर मलाई एकदमै डर लाग्यो, म सुत्नु सकेको छुइनँ, मलाई आँखामै झझक्क आउँछ, डर, भय, त्रास लाग्छ, म निना लाग्दैन, भोक लाग्दैन, काममा कन्सन्ट्रेट गर्न सक्दिनँ, यो खालको एन्जाइटी अथवा डिप्रेसन, यो खालको स्ट्रेस, कोभिड स्ट्रेस। यो सिक्किमबाट तपाईँलाई टेलिकाउन्सिलिङ आउँदैछ? सिक्किमबाट पनि, आउटसाइड सिक्किमबाट पनि यो खालको उसमा आउँछ। अब मान्छेलाई के छ भन्दाखेरि अब दुई किसिमको परिस्थिति छ यहाँ। अच्छा। जो चाहिँ पहिल्यैबाट ग्रसित थियो बिफोर कोभिड, जो चाहिँ एन्जाइटी, डिप्रेसन, साइकोसिस या त कुनै पनि मानसिक रोग पहिलेदेखि लागेको व्यक्ति, यो अहिलेको पोस्ट कोभिडको कारणले गर्दाखेरि उसलाई एग्राभेट भयो कि अझै यो सिचुएसन, अहिलेको वर्तमान परिस्थितिले गर्दाखेरि उसको बिमारीलाई अझै गम्भीरतापूर्वक रूप लियो कि त्यसलाई ट्रिगर गर्यो। त्यसले गर्दा चाहिँ जुन व्यक्तिले पहिलाबाट नै यो के अरे एन्जाइटी, डिप्रेसन, साइकोसिस, घबराहट, बेचैनीको अथवा उदासीनताको बिमारीले दबाई खान्थ्यो या त कुनै पनि मानसिक विलम्बना या त कुनै साइकोलोजिकल प्रब्लम भएर चाहिँ दबाई पानी गर्थ्यो भने उनीहरूले छोड्नु हुँदैन दबाई, निरन्तर प्रकारले तपाईँले दबाई लिनुहोस्। अनि यसमा तपाईँ अब अस्पतालमा आउनु तपाईँलाई गाह्रो पर्छ, अहिले लकडाउन छ, अहिले काहीँ गाडीहरू पनि त्यस्तो फैसिलिटिज त पाउँदैन, त्यही तपाईँलाई टेलिकाउन्सिलिङ मार्फत पनि हामीलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। हजुर, टेलिकाउन्सिलिङको हजुरले कुरा निकालिहाल्नु भयो। पहिला नै हामी हाम्रा दर्शक महानुभावलाई जानकारी दिइहालौँ कि कुन नम्बरमा टेलिकाउन्सिलिङ कसरी गर्ने, यसको प्रक्रिया कस्तो छ, अब यसमा वाट्सएपबाट पनि गर्न सकिन्छ कि? अब यसमा के छ भन्दाखेरि अब अहिले लकडाउनले गर्दाखेरि घरबाट बाहिर निस्किनु पनि सम्भव छैन, अन्त कति अब इन्सेक्युर पनि हो भाइरसको उसमा अरूबाट सङ्क्रमित हुन्छ कि भन्ने। मलाई सम्पर्क गर्नुभयो भने हुन त सबै सिक्किमको 4वटा जिल्लामा मनोज चिकित्सक छ, काउन्सिलर छ, उहाँलाई गर्दा पनि हुन्छ। मलाई गर्नु पऱ्यो भने चाहिँ मैले तपाईँलाई नम्बर बताउँछु। मेरो नम्बर हो 8906070997 अथवा तपाईँले मेलको थ्रु अब तपाईँले जानकारी लिन चाहनुहुन्छ र तपाईँको केही समस्या तपाईँले साझा गर्नु चाहनुहुन्छ भने मेरो इमेल एड्रेस हो drclpradhan@gmail.com।
त यसको मार्फत पनि हामी टेलिकाउन्सिलिङबाट हामी उहाँलाई सुझाव दिनुपर्छ। यो परिस्थितिबाट तपाईँले आफूलाई आफ्नो मन विचार भावना या आफ्नो इमोसनलाई चाहिँ तपाईँले कसरी चाहिँ ह्यान्डल गर्नु सक्नुहुन्छ भन्ने एउटा फर्स्ट एड जस्तो हामीले एउटा उपाय दिन सक्छौँ। अच्छा, खुबै राम्रो। यो हाम्रो वाट्सएप नम्बर सरको नम्बरलाई फेरि पनि अहिले हामी सार्वजनिक गर्नेछौँ कार्यक्रमको अन्तमा। आदरणीय दर्शक महानुभाव, र विशेष गरेर सर अब अहिले घरि हेर्नु हो भने सिक्किम राज्यमा पहिला सहर बजारतिर मात्र प्राय कोभिड केसेसहरू फैलिएको थियो भने आज गाउँ बस्तीमा पनि फैलिएको छ र ज्यादा यस्ता र्युमरहरू गाउँ बस्तीमै फैलिने गर्छन्। र जुन घरमा कोभिड केसेसहरू भएको छ त्यो घरमा जब रेड रिबन लाग्छ तब नै त्यो घरका परिवारहरू त्रासदीमा, एक प्रकारको तपाईँले भने जस्तो एङ्जाइटी, एक प्रकारको डिप्रेसन, एक प्रकारको मेरो घरमा यस्तो भयो भन्ने खालको, र समाज सजग र सूचित छैन, सचेत छैन भने त्यो घरलाई नै बहिष्कार गर्ने प्रकारको सोच र भावनाहरू उनीहरूमा जन्मिने गर्छ भने त्यो परिवारलाई मनोवैज्ञानिक आधारमा कस्तो प्रकारको व्यवहार अपनाउनु आवश्यकता छ समाजले, अनि कस्तो सहयोग पुर्याउनु पर्ने आवश्यकता छ? त अहिले के छ भन्दाखेरि वर्तमान स्थितिमा अब आइसोलेसनमा अब जुन घरमा सङ्क्रमण भेटियो त्यसलाई हामीले चाहिँ पुरै लकडाउन गरेर चाहिँ क्वारेन्टाइनमा गर्छौँ। अब एकपल्ट कुनै पनि घरमा यदि पोजिटिभ केसेसहरू आयो भने चाहिँ त्यो घरलाई चाहिँ कम्प्लिटली एउटा क्वारेन्टाइन उसमा उयो गर्छ, सिल गर्छ। रिबन तपाईँले भन्नुभयो, रातो रिबन लागेको कारण चाहिँ के हो भन्दाखेरि गाउँ छिमेकी या त फाल्टो मान्छेलाई चाहिँ यो सङ्केत गराउनु हो कि यो घरमा पोजिटिभ केस छ, पोजिटिभ केस छ। तर पोजिटिभ केस छ भने त्यो स्टिग्मेटाइज गर्नु भएन कि उसलाई छिछि दूर गर्नु भएन। उसबाट खालि 6-7 मिटरको डिस्टेन्समा मात्रै त सर्ने हो भाइरस भन्ने कुरा, तर समाजले नै बहिष्कार गर्ने कुरा भन्ने आएन। एउटा खालि सङ्केत दिनु हो यो घरमा चाहिँ पोजिटिभ केस छ, त्यसले गर्दा चाहिँ फर्दर टाइम 2-3 हप्ताको लागि मात्रै यो के अरे उहाँलाई क्वारेन्टाइनमा यो बस्ने आदेश दिएको भन्ने कुरा चाहिँ हामी सङ्केत गराएको, यो चाहिँ एउटा इम्पोर्टेन्ट हो। अब रह्यो फ्यामिली मेम्बर्समा यदि कोही पोजिटिभ केसेस छ भने चाहिँ उसलाई भिन्दै, अब 5 जना फ्यामिली मेम्बर्स एकजनालाई भेट्यो भने उसलाई चाहिँ अलग्गै आइसोलेट गर्नु पऱ्यो। उसलाई भिन्दै रुम छ भनेदेखि भिन्दै रुममा राखेर अब 2-3 हप्तासम्म भिन्दै रुममा राखेर उसलाई खाना पिनाउने भिन्दै उसले आफ्नै उसमा चाहिँ टाइम बिताउनु पऱ्यो, अरूसँगमा गर्नु भएन। यदि कोही उसको छेउछाउमा जाँदैछ भने डबल मास्क लगाएर जानु पऱ्यो। अब यो गर्दाखेरि के छ भन्दाखेरि अब मान्छेमा एउटा डर भए त्रास त उत्पन्न भइ नै हाल्छ। नम्बर 1 डर चाहिँ के हो भन्दाखेरि अब परिवार उसले अरूलाई सार्छ कि, अब विशेष गरी जुन फ्यामिलीमा नानीहरू कम्ती उमेरको छ, बिलो 10 इयर्स छ अथवा एबभ 60 इयर्सको बुढाबुढी छ, उहाँ त अझै बेसी प्रिकसन लिनुपर्ने हुन्छ। तर त्यस्तो साह्रो डरलाग्दो के अरे उसमा के अरे डराउनु पनि पर्दैन। त्यस्तो स्थितिमा नि हामी डराउनु भएन, हामीले आफ्नो विल पावर बढाउनु पऱ्यो, कन्फिडेन्स बढाउनु कि त्यस्तोबाट तपाईँले प्रिकसन लिनुभयो, हात घरिघरि धोइबस्नुभयो, सेनिटाइज गर्नुभयो, या त ग्लोभ्स लाउनु भयो या त मास्क डबल लाउनु भयो है। अनि त्यो मान्छे जो चाहिँ अब पोजिटिभ छ उसलाई कन्फाइन एउटा रुममा राखेर आइसोलेट गर्नुभयो भने ऊबाट अरू फ्यामिली मेम्बरलाई सर्ने कतै एउटा सम्भव छैन। अब रह्यो के छ भन्दाखेरि जब रेड रिबन लगाएपछि चाहिँ सङ्केत दियो यो घरमा चाहिँ अब पोजिटिभ केस छ, तपाईँको इमिडिएट नेबर छिमेकीले चाहिँ हेल्प गर्नुपर्ने हो। अब त डिजिटल मिडिया हो, मोबाइलको जमानामा एउटा मोबाइलमै दुनियाँ छँदैछ। तपाईँ युट्युब भयो, टिभी भयो, फोन भयो, एभ्रिथिङ है। तपाईँले के अरे तपाईँको छिमेकीले चाहिँ उहाँलाई तपाईँले सम्पर्क गर्नु, तपाईँलाई हौसला बढाउनुहोस्, उसको एउटा मोटिभेसन तपाईँले गराउनु, कन्फिडेन्स बढाउनुहोस् कि हामी छौँ है तपाईँको साथ। ओके, तपाईँले विचार गर्नु पऱ्यो, फ्यामिली मेम्बरले सोच्नु पऱ्यो आई एम ओके एन्ड आई एम नट एलोन, म एक्लो छुइनँ, म ठिकै छु। अब छिमेकी या त वरिपरिको मान्छेले उहाँलाई अब खानपिनको व्यवस्था बेसरी समस्या हुन्छ, जस्तै अब दुध भयो, अब के अरे विशेष गरी उसमा फलफुल भयो, त्यहाँदेखि सागसब्जी भयो, रासन पानी भयो, र नेबरहरूले उहाँलाई एउटा हेल्प गर्नु पनि। जस्तै अहिले सिक्किममा त अब एकदमै राम्रो सपोर्ट ग्रुपहरू छ, एनजिओसहरूले घर घरमा गएर पिराइदिने होइन। त्यो मात्रै नभएर अब अहिले त सिक्किममा थुप्रै एनजिओसहरूले चाहिँ पोजिटिभ केस भएको घरमा गएर चाहिँ एउटा पल्स अक्सिमिटर पनि के अरे पिराउँदैछ है, दिँदैछ। अनि अर्को थर्मोमिटर जो चाहिँ एकदमै इम्पोर्टेन्ट हो। कति घरमा पोजिटिभ छ भने एउटा प्रिकसनको लागि चाहिँ अक्सिजन सिलिन्डर या त अक्सिजन कन्सन्ट्रेटर भन्छ, त्यहाँ लगेर मतलब पर्नु सक्छ। किन यदि कन्डिसन वर्स भयो, बिग्रियो भने, जरुरी पऱ्यो भने चाहिँ अक्सिजन कन्सन्ट्रेटर अथवा अक्सिजन सिलिन्डर पनि पिराउने योगदान दिएको छ। त्योबाट चाहिँ हामीले चाहिँ एकदमै उहाँलाई हौसला बनाउनुपर्छ। अब रह्यो अब के छ भन्दाखेरि चाहिँ यसमा हामीले एउटा पोजिटिभ माइन्ड, मैले भने नि पोजिटिभ माइन्डले मात्रै तपाईँले आफ्नो कोभिडलाई चाहिँ नेगेटिभ बनाउन सक्नुहुन्छ। तपाईँको मेन्टल वेलबिङलाई स्ट्रेन्थन गर्नुलाई तपाईँ 2टा कुरामा ध्यान दिनु पऱ्यो। एउटा चाहिँ टाइम म्यानेजमेन्ट, अर्को चाहिँ स्ट्रेस म्यानेजमेन्ट। अब तपाईँहरू लकडाउनमा हुनुहुन्छ 24 घन्टा, यो नसोच्नु 24 घन्टा म अल्छी लाग्छ के गर्नु, तर साँचो मनले एउटा पोजिटिभ माइन्डले सोच्नुहोस्, तपाईँले काम गर्नु तपाईँको मोटिभेसन छ भने भ्याइ नभ्याइ हुन्छ। टाइमले कसरी सक्नु। अब अहिले प्रत्येक नानीहरू कलेजको स्टुडेन्ट छ, स्कुलको स्टुडेन्टहरू छ, उहाँहरू त अनलाइनमा व्यस्त छ। तर अनलाइन व्यवस्था हुँदा पनि उनीहरूलाई बेसी मात्रामा एउटा कन्टिन्यू एउटा ब्रेकै नगरिकन क्लासहरू लिनु पनि
एउटा सूचित एउटा मोनोटोनस हुन्छ नि मोनोटोनस हुन्छ अनि उनीहरूले मेन्टल प्रेसर हुन्छ अलिकति दुईटा क्लासको बिचमा 1 घन्टाको ग्याप राख्यो त्यो बिचमा नानीहरूलाई अलिकति रिल्याक्सेसन टाइम दियो भने अलिकति उनीहरूलाई मेन्टल प्रेसर हुँदैन अब बिहान उठेपछि एकदम नुहाइधुवाइ गऱ्यो या त ब्रसअप गऱ्यो त्यहाँदेखि एकछिन चाहिँ अब माइन्ड दिमागलाई रिल्याक्सेसन दिनुको लागि दुईटा एक्सर्साइज हुन्छ एउटा दिमागी तौरमा शारीरिक तौरमा अब अहिले चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा मेन्टल एक्सर्साइज र फिजिकल एक्सर्साइज अब माइन्डलाई त कुल राख्नु पऱ्यो बिहान होइन मोनोटोनस छ बिहान उठ्यो तपाईँ ब्रसअप गऱ्यो फ्रेस भयो त्यहाँदेखि एकछिन शान्ति जग्गामा कोठामा भित्र रुम बन्द गरेर एकछिन बस्यो पलेटी मारेर बसेपछि एउटा मेन्टल एक्सर्साइजहरू गर्दा सबभन्दा पहिला हामीले यसमा प्रोत्साहन गर्छौँ भन्दाखेरि एउटा ब्रिदिङ एक्सर्साइज रिल्याक्सेसन एक्सर्साइज एउटा माइन्डफुलनेस योगा टेक्निक भन्छ कि त्यो 3टा चिज गर्दाखेरि चाहिँ बडीलाई चाहिँ माइन्डलाई चाहिँ एकदमै यसले कुल डाउन गर्छ रिल्याक्स गर्छ माइन्ड रिल्याक्स भयो भने बडी पनि अटोमेटिकली रिल्याक्स भइहाल्छ अनि मान्छेलाई बिहानदेखि नै पोजिटिभ थट्सहरू आउनसक्छ है जस्तै अब के अरे पलेटी मारेर बस्यो एकदम शान्ति कोठामा त्यहाँदेखि चाहिँ लामो सास लामो तान्यो अब 4, 7, 8 को थ्योरी छ कि जस्तै 4 भनेपछि 4 सेकेन्डसम्म लामो सास माथि तान्यो होल्ड फर 7 सेकेन्ड त्यसपछि फेरि 8 सेकेन्डसम्म गरेर यो प्रतिक्रियामा चाहिँ अब तपाईँले 15 खेप 20 खेप तपाईँले दोहोऱ्याउनुहुन्छ त्यति बेला तपाईँले पोजिटिभ थट्स के ल्याउनु हो भने चाहिँ मेरोमा भएको जति पनि नेगेटिभ इनर्जी छ नेगेटिभ इमोसन छ नकारात्मक मेरो विचारहरू छ त्यो चाहिँ मैले फ्याँकेँ मेरोबाट जाओस् है भन्ने जब ब्रिदिङ आउट गर्दाखेरि सास फेर्दाखेरि सास लिँदाखेरि एउटा प्लिजेन्ट फिलिङहरू तपाईँ लिनुपर्छ कि बडीलाई एकदम रिल्याक्स गरेर चाहिँ माइन्डलाई एकदम रिल्याक्स गरेर तपाईँले फिलिङ राम्रो चिजहरू तपाईँले फिलिङ ल्याउनुमा म यो गर्नु सक्छु म ठिकै छु म कन्ट्रोल गर्नु सक्छु म एक्लो छुइनँ भने जब यो रिल्याक्सेसन यो ब्रिदिङ एक्सर्साइजको प्रक्रियामा तपाईँले हाल्नुभयो भने चाहिँ नि तपाईँको 5-10 मिनटमा बडी माइन्ड रिल्याक्स हुन्छ बुझ्नुभयो त अन्त माइन्डलाई रिल्याक्स हुनु नै बडीलाई रिल्याक्स हुनुभयो अब त्यहाँदेखि यो 5-10 मिनट गर्नुहोस् त्यहाँदेखि तपाईँ के अरे अब फिजिकल एक्सर्साइजको लागि तपाईँ विशेष गरी अब वकिङ हो अहिले त्यो सम्भव छैन छ भने तपाईँ आफ्नै अब बगैँचाहरू छ भने फुलबारीमा पानीहरू हाल्नु सफा गर्नु है अब बेस एक्सर्साइजको स्किपिङ एउटा एक्सर्साइज हो वकिङ हो के अरे जगिङ हो त्यहाँदेखि स्ट्रेचिङ साइकल छ भने त्यो पनि गर्नु सक्छ ट्रेडमिल छ भने त्यसमा पनि हामीले एक्सर्साइजहरू गर्नु सक्छ यो चाहिँ फिजिकल एक्सर्साइज हो ताकि यो बिमारीमा अब यो लकडाउनमा के अरे फिजिकल एक्टिभिटी कम्ती भएकोले गर्दाखेरि अनि कतिले चाहिँ अब इमोसनललाई नै उयो सप्रेस गर्नु लागि चाहिँ बेसी खाने उयो हुन्छ कि कोही बेला भोक बेसी लागेर वेट बढ्ने हुन्छ अब वेट बढेको कारणले गर्दाखेरि जो चाहिँ पहिला बोर्डरलाइन डायबिटिक थियो जो चाहिँ पहिला अप्पर लेभलमा डायबिटिस र प्रेसर लेभल थियो भने अब यो लकडाउनले तपाईँले फिजिकली एक्सर्साइज र मेन्टल एक्सर्साइज तपाईँले गर्नु भएन भने माइन्ड र बडीमा एउटा ट्रिमेन्डस स्ट्रेस भएकोले गर्दाखेरि एउटा कर्टिसोल या त स्ट्रेस हार्मोन बनिन्छ त्यसले नै यसलाई एग्राभेट गर्छ गर्दाखेरि सुगरको जो नर्मल अप्पर रेन्जमा थियो बोर्डर लाइन भन्छ त्यहाँदेखि बढेर चान्सेस हुन्छ त्यसलाई कन्ट्रोल गर्नलाई चाहिँ तपाईँले डाइट अब के अरे बेसी मात्रामा नन भेज पनि खानु भएन तपाईँले ग्रिन लिफी भेजिटेबलमा तपाईँले ध्यान दिनुहोस् हो कि कम्ती खाने ठिकैको लिमिटले गर्दाखेरि खाने अनि एक्सर्साइजहरू बढाउनुहोस् है पानी पुरा पिउनुपर्छ यसमा चाहिँ गरम पानी पुरा पिउने है त्यहाँदेखि तपाईँले नसालु पदार्थको सेवन गर्नु भएन मदपानको सेवन गर्नु भएन अब अहिले पाण्डेज्यू अहिले के चर्चाको विषय बनेको छ भन्दाखेरि लकडाउनले गर्दाखेरि मान्छेको मुभमेन्टमा रेस्ट्रिक्सन छँदैछ अब जति पनि ड्रग युजर छ नि नसालु पदार्थको सेवन गर्ने जुन व्यक्तिहरू उनीहरूलाई अब यो अचानक छोड्यो या त कारणवश पाएन जो चिज युज गर्ने त्यसले गर्दा चाहिँ एउटा किसिमको लक्षण देखा पर्छ उहाँको जिउमा त्यो चाहिँ के हो भन्दा विड्रल सिम्पटम त विड्रल सिम्पटममा चाहिँ के छ भने तपाईँलाई अलिक सानो जानकारी दिउँ त्यसका लक्षणहरू कस्तो हुन्छ भने विड्रल सिम्पटम अब नसालु पदार्थको सेवन गरेको छोडेको 2 दिन बादमा भनौँ 24 घन्टा बादमा चाहिँ के छ भन्दाखेरि उनीहरूलाई निन्द नआउने घबराहट हुने बेचैनी हुने डर लाग्ने होइन खानापिना खानु नमन्ने एकदम छिटो रिस उठेर आउने अनि हातखुट्टा झमझमी गर्ने पेट पोले जस्तो हुने वाकक आउने डाइरिया हुने रुगामार्की खोकी रुगामार्की ज्वरो आउने जो चाहिँ लक्षण फेरि कोभिडको पनि हो सिमिलर छ अब यसमा सतर्क हुनु पर्यो के भन्दाखेरि जति पनि युवा भाइ बहिनीहरू जति नसालु पदार्थको सेवन गर्नुहुन्छ तपाईँ ट्रिटमेन्टमा आउनुहोस् यो चाहिँ राइट टाइम हो तपाईँ ट्रिटमेन्टमा आउनुहोस् यो राइट टाइम हो नसालु पदार्थको सेवन गर्नु एडिक्सनमा लानु अनि छोड्नु नसक्नु आफ्नो व्यक्तिगत तर्फले गर्दाखेरि यो चाहिँ एउटा बिमारी हो एउटा मान्छेको यो चाहिँ के छ भने ड्रग युजर ड्रग एडिक्सन भन्ने कुरा चाहिँ एउटा क्रोनिक डिजिज हो अनि यो चाहिँ रिल्याप्सेबल इलनेस हो यट 100% ट्रिटेबल भन्छ हामी त्यसले गर्दा अहिले राम्रो सुनौलो मौका तपाईँले अब अहिले 2-4 दिन भयो होला तपाईँले छोडेको सपोज भने अब यसको विभिन्न विधिहरू छ यसको छोड्नुको लागि दबाई पानीको माध्यम छ टेलिकाउन्सिलिङको माध्यम छ परामर्शको माध्यम छ अब अहिले त प्रत्येक डिस्ट्रिक्ट सिक्किमको प्रत्येक डिस्ट्रिक्टमा अब साइकेट्रिस्टहरू मनोचिकित्सक एभाइलेबल छ
त्यहाँ चाहिँ ओएसटी भन्ने ट्रिटमेन्ट एउटा गभर्मेन्टले नै फ्री अफ कस्ट चाहिँ अब के अरे न्याकको तर्फबाट चाहिँ हामीले दबाई दिने गर्छौँ, जो चाहिँ यो ओपाइड डिपेन्डेन्ट जति छ उहाँलाई छोड्दाखेरि चाहिँ असुविस्ता नहोस् र क्रेभिङ नहोस् भनेर चाहिँ हामीले ओएसटी ट्रिटमेन्ट सुरु गरेको छौँ। अब त्यसमा प्रत्येक डिस्ट्रिक्टमा छ, गान्तोक भयो, सिङताम भयो, जोरथाङ भयो, नाम्ची भयो, मगन, गेजिङ, यस्तो जहाँ जहाँ तपाईँहरू हुनुहुन्छ त्यहाँ तपाईँले मनोचिकित्सकलाई भेटेर तपाईँले यो ट्रिटमेन्टमा पनि तपाईँले के अरे यो परामर्श र के अरे यो ट्रिटमेन्ट लिन सक्नुहुन्छ। अच्छा, यसमा डाक्टर साहब जो पनि कोभिड भएर कोभिड पोजिटिभ पेसेन्ट भएर एउटा आइसोलेसनमा रहनुपर्ने स्थिति छ अघि, उनीहरूको लागि पनि एउटा इन्भाइरोमेन्ट अलग्गै प्रकारको स्वच्छ वातावरण सृजना गर्नुपर्ने देखिन्छ, किनकि एउटा कोठाभित्र 13-14 दिनको समय व्यतीत गर्नु त्यति सजिलो छैन। कतिजना त झन् यसमा मेन्टल इलनेस पनि होला, मानसिक रोगीहरू पनि होला होइन, भनेदेखि कस्तो प्रकारको एउटा इन्भाइरोमेन्ट उनीहरूको लागि नितान्त आवश्यक छ? अब आइसोलेटमा बसेको त बाहिर निस्किनु पाएन, उसको लागि एउटा कोठा नै दुनियाँ हो। अब उहाँले कसरी टाइम, मैले अघि भने टाइम म्यानेजमेन्ट, अब घरभित्र तपाईँ रुमभित्रै तपाईँले अब एक त के छ भने कोभिड पोजिटिभ भएको छ या त पोजिटिभ छ, माइल्ड सिम्पटम छ, या त सिम्पटम देखा परेको छैन भने पनि तपाईँले अब टाइमलाई डिभाइड गर्दा तपाईँले नियमित रूपले दबाई पानीको उसमा पनि टाइम जान्छ। अब दिनमा 3 पल्ट स्टिम इनहेलेसन गर्नु पऱ्यो, दिनमा 3 पल्ट गार्गल गर्नु पऱ्यो, कुल्ला गर्नु पऱ्यो, स्टिम इनहेलेसन गर्नु पऱ्यो। त्यहीँ मैले अघि भनिहालेँ योगा, मेडिटेसन, अनुलोम विलोम एक्सर्साइज जो चाहिँ एकदम जरुरी छ, उसमा ब्रिदिङ एक्सर्साइज, रिल्याक्सेसन एक्सर्साइज यो पनि गर्नु पर्यो। अनि कतिले अलिकति सास फेर्नु साह्रो पर्छ, अलिकति अब यसमा एन्जाइटीले पनि अलिकति छाती भारी भए जस्तो, त्यहाँदेखि सास फेर्नु साह्रो परे जस्तो, डर लाग्ने, ढुकढुक हुने, कतिले के हुन्छ भने मलाई त अक्सिजन लेभल कम्ती भयो होला, म त कोभिडले नै साह्रो पाऱ्यो, म त हस्पिटल जानुपर्छ भन्ने प्यानिक हुन्छ कि, त्यस्तो हात्तिनु पर्दैन। त्यति बेला के गर्नुपर्छ भने अब बेडमा सुत्यो, घोप्टो परेर छाती मुनि हात राख्यो, त्यहाँदेखि चाहिँ आफ्नो के अरे शिर उठाउँदै, टाउको उठाउँदै लामो सास माथि तान्यो, जब मुनि बेडमा टाउको राख्दा चाहिँ छोड्यो, फेरि यस्तो लामो सास, यसले गर्दा चाहिँ लङको क्यापेसिटी बढाउँछ र अक्सिजन लेभल पनि बढ्छ, केही सुताउनु पर्दैन। अब अर्को चाहिँ के छ भन्दाखेरि तपाईँले टिभी हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि जति पनि कोभिड केसहरू, कोभिड एन्जाइटी, कोभिड स्ट्रेस भएको व्यक्तिहरू छ, उसले चाहिँ न्युज च्यानल चाहिँ जुनमा कोभिड रिलेटेड न्युज भयो, इलनेस भयो, डेथ भयो, क्रिमेसन गरेको, लास जलाएको, यो चाहिँ नहेरिदिनु होला तपाईँले, यो चाहिँ एभोइड गर्नुहोस् तपाईँले। अर्को चाहिँ तपाईँले अब तपाईँ टिभीमा पनि तपाईँले इन्टरटेनमेन्ट च्यानलमा तपाईँले फोकस गर्न सक्नुहुन्छ। अब अहिले के छ भने थ्रु अब तपाईँको मोबाइलबाटै युट्युब च्यानलमा दुनियाँभरको एउटा के अरे प्रोग्रामहरू आउँछ, तपाईँले रिल्याक्सेसन टेक्निकहरू सिकाउँछ, तपाईँलाई म्युजिक सिक्नु छ या त म्युजिक त्यहीँबाट तपाईँले गर्नु सक्नुहुन्छ होइन। थुप्रै एउटा इभन एक्सर्साइज पनि, रिल्याक्सेसन एक्सर्साइज तपाईँ युट्युब च्यानलबाट खोल्नुहोस्, तपाईँ त्योबाट पनि तपाईँले गर्नु सक्नुहुन्छ। तपाईँले अलवेज यु क्यान किप के अरे कनेक्ट विथ यर फ्रेन्ड्स एन्ड फ्यामिली। तपाईँ आफ्नो साथीहरूसँग, पोजिटिभ मान्छेसँग तपाईँ लिङ्क राख्नुहोस्, साथीभाइसँग बातहरू गर्नुहोस्, पढाइको स्टडी हो ज्या पनि उसमा। त्यसलाई यस्तै प्रकारले नै हामीले टाइम म्यानेजमेन्ट भन्ने कुरा चाहिँ हामीले एकदमै ध्यान दिनु पऱ्यो। अच्छा, र हजुरले त हामीलाई जुन टेलिकाउन्सिलिङको कुरा त गरिहाल्नु भयो, र यसमा अहिले हाम्रो राज्य सरकारको आफ्नै स्टेट हेल्पलाइन नम्बरलाई पनि सार्वजनिक गरेको कुरा हामी सुन्दैछौँ, र कुन हेल्पलाइन नम्बर छन्, त्यसमा टोल फ्री पनि होलान्, यसमा पनि जानकारी दिनुहुन्छ कि? अच्छा, अब के छ भन्दाखेरि हेल्पलाइन नम्बरको लिनु तपाईँलाई कतिवटा जरुरी छ भन्दाखेरि, एक त तपाईँलाई यो सिम्पटम देखा पर्यो, अच्छा, यदि कसैलाई रुगा, खोकी, मार्की, सास बढ्नु, दम बढ्नु, छाती दुख्नु होइन, सास फेर्नु साह्रो पऱ्यो भने तपाईँले आत्तिनुहुन्छ, कहीँ यो त मलाई त कोभिड केसेसहरू लागेको होइन कि, मलाई कोभिड पोजिटिभ भएन, किनभने अस्ति छिमेकी पनि भएको थियो, म त्यहाँ कहीँ मरौ परौ बिहा बटुलो पार्टीमा गएको थिएँ, वा त्यहाँबाट सक्नु भयो कि भन्ने, यसमा तपाईँको अब यसमा तपाईँको शङ्का छ र सोध्नु सक्नुहुन्छ है। राज्यको एउटा हेल्पलाइन नम्बर छ, राज्यको हेल्पलाइन नम्बर तपाईँले नोट गर्नु सक्नुहुन्छ, टोल फ्री नम्बर हो 1070। अब अर्को चाहिँ के छ भने ल्यान्डलाइनबाट गर्नुपर्ने 03592, यो चाहिँ स्टेटको कोड हो। अच्छा, यसमा 03592 अनि मोबाइल ल्यान्डलाइन नम्बर चाहिँ 201145। म फेरि रिपिट गर्छु, 03592 चाहिँ कोड हो, अनि ल्यान्डलाइन नम्बर चाहिँ 201145। यस्तै प्रकारले अल्टरनेट नम्बर पनि छ 03592 जो चाहिँ स्टेटको कोड हो, अनि ल्यान्डलाइन नम्बर चाहिँ 205256। म फेरि रिपिट गर्छु, 03592 स्टेटको कोड हो, सबैलाई याद छ। अब ल्यान्डलाइन नम्बर चाहिँ 205256। यहाँ चाहिँ के विषयमा गर्नु भन्ने कुरा चाहिँ तपाईँलाई, यदि तपाईँ भेक इलाकामा हुनुहुन्छ, दूर अब टाढोमा हुनुहुन्छ, तपाईँलाई एम्बुलेन्स चाहियो या त डक्टरसँग सल्लाह गर्नु पऱ्यो, या त भ्याक्सिनको विषयमा तपाईँलाई जानकारी लिनु पऱ्यो भने तपाईँले यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब अर्को चाहिँ के को लागि तपाईँलाई एउटा सङ्कटमा पर्नुहुन्छ, यदि तपाईँलाई निन्दा लागेन, डर लाग्यो, डर भए, त्रास
चिन्ता भयो, तपाईँलाई एन्जाइटी एकदम बेसी मात्रामा हो, यसमा त अब के अरे तपाईँले डाइरेक्ट मेन्टल हेल्थ प्रोफेसनललाई याद गर्नु पऱ्यो नि त। मेन्टल हेल्थ प्रोफेसनल अब त्यसमा तपाईँले 4टै डिस्ट्रिक्टमा अब मनोचिकित्सक काउन्सिलर पनि छ, प्रत्येक पिएचसीमा काउन्सिलर पनि नियुक्त गरेको छ। उहाँलाई तपाईँले जानकारी तपाईँ चिनाजाना छ र नम्बर छ भने तपाईँले उहाँलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। मलाई पनि तपाईँले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। मलाई कन्ट्याक्ट गर्नुपर्दा तपाईँले मेरो WhatsApp नम्बर अथवा तपाईँले कल गर्नुलाई चाहिँ मेरो नम्बर हो 8906070997। म फेरि रिपिट गर्छु 8906070997। अब तपाईँ मेलको थ्रु तपाईँले जानकारी लिन चाहनुहुन्छ र सेयर गर्न चाहनुहुन्छ नि, मेरो इमेल आइडी हो drclpradhan@gmail.com। अच्छा, र सिक्किम राज्यको अहिले वर्तमान अवस्था कस्तो पाउनु भएको छ? कोभिडको कारणले गर्दा मानिसहरूमा कति प्रकारको मनोवैज्ञानिक आधारमा विकारहरू पाउनु भएको छ त? अब के छ भन्दाखेरि चाहिँ अब केसेसहरू त अब पहिलाभन्दा त बढेको, त्यसमा हामीले केही सङ्को छैन। हजुर। तर गुड न्युज चाहिँ के छ भन्दाखेरि केसेसहरू बढे तापनि द रिकभरी रेट चाहिँ हाम्रो स्टेटमा बेसी छ। अच्छा, रिकभरी रेट चाहिँ भन्नु मतलब त्यस्तो अब यहाँ मान्छेले अब एउटा रिमर के छ भन्दाखेरि मान्छे कोभिड भेट्यो कि त मान्छे मरिहाल्छ भन्ने कुरा आउँछ नि, तर त्यस्तो चाहिँ होइन कि। कुन मान्छे चाहिँ मृत्यु हुने हाई रिस्क छ कोभिड लागेको बेलामा भन्दा जसको चाहिँ अनकन्ट्रोल डायबिटिस छ। अनकन्ट्रोल डायबिटिस छ, पहिला डायबिटिस तर कन्ट्रोलै गर्नु नसक्ने है, अनकन्ट्रोल डायबिटिस, अनकन्ट्रोल हाइपरटेन्सन यता प्रेसरको बिमारी, यो चाहिँ एन्ड स्टेज क्यान्सर डिजिज भन्छ, लास्ट स्टेजमा क्यान्सरमा डिजिज भयो, जो चाहिँ एकदम सेभियर के अरे ट्युबरक्लोसिस जस्तै MDR XDR ट्युबरक्लोसिस हुन्छ। अरू चाहिँ के छ भन्दाखेरि फोक्सोकै एउटा सेभियर इलनेस जो चाहिँ पहिलाबाटै कन्ट्रोल भएन र सेभियर बिमारी छ भने यस्तो खालको चाहिँ के अरे कोभिड लाग्यो भने चाहिँ एउटा मृत्यु हुने चाहिँ रिस्क बेसी हुन्छ। अरू जो चाहिँ जसलाई डायबिटिस छैन, प्रेसरको बिमारी छैन, क्यान्सरको बिमारी छैन, अरू कुनै पनि नन कम्युनिकेबल डिजिज छैन र उनलाई कोभिड पोजिटिभ भयो, सेभियर सिम्पटम देखा पर्यो भने पनि डराउनु केही पनि पर्दैन। किनभने अहिले अब यहाँ त हाम्रो त के छ भने राज्यको प्रत्येक डिस्ट्रिक्टमा अब कोभिड सेन्टर बनाएको छ, त्योदेखि बाहेक अरू सब सेन्टर पनि बनाएको छ होइन। त्योदेखि के छ भन्दाखेरि अब यहाँ चाहिँ हाम्रो वेल इक्विप्ड छ। STNM हस्पिटलको सोकेथाङमा हाम्रो मल्टी स्पेसिलिटी हस्पिटल, त्यहाँ चाहिँ वेल इक्विप्ड छ, अक्सिजनदेखि लिएर भेन्टिलेटरदेखि लिएर सबै डक्टरहरू सबै पर्फेक्ट। फेरि हाम्रो 3 जग्गामा नाइट मतलब 3 जग्गामा ड्युटी हुन्छ कि, 3 जग्गामा अलग अलग फ्लू क्लिनिक भिन्दै, कोभिड इमर्जेन्सी भिन्दै, वार्ड भिन्दै, ICU भिन्दै। त्यसले गर्दा चाहिँ अब परिबन्ध राम्रो भएकोले गर्दाखेरि चाहिँ अब त्यस्तो के अरे मतलब लाफाबाई नभएर या त दबाई पानीको कमीले गर्दा त्यस्तो मृत्यु भन्ने कुरा चाहिँ हुँदैन। हाम्रो प्लान एकदम फिक्स छ। तर के छ भन्दाखेरि अब अहिले जुन प्रकारले यो कोभिडको महामारीमा एउटा सङ्कट फैलिएको छ, त्यसले गर्दा मान्छेमा चाहिँ एउटा मेन्टल प्रेसर एउटा टेन्सन त छँदैछ। अब पहिलाको भन्दा अहिले चाहिँ के छ भन्दाखेरि मान्छेलाई स्ट्रेस भएर अलिकति एन्जाइटीको बिमारी बेसी मात्रामा बढेको छ। अहिले एन्जाइटी भयो, अलिक त्यहाँदेखि फेरि बादमा यदि पहिला नै डिप्रेसनको बिमारी थियो भने रिल्याप्स हुने चान्सेस बेसी छ, त्यस्तो भएर पनि आएको छ। किनकि एन्जाइटी, डिप्रेसन अनि साइकोसिस भने बिना कता कता अब अलिकति मदपानको सेवन बढ्दै गएको छ अनि नसालु पदार्थको सेवन बढ्दै गएको छ। त्यसले गर्दा चाहिँ किनभने अब लकडाउन छ, केही टाइम केही गर्नु छैन भन्ने कुरा उसमा। तर अघि हामी हाम्रो उसमा घरेलु हिंसाको काण्डहरू पनि धेरै घटेको सुन्छौँ नि सिक्किममा, पटक पटक चाहिँ छ। तर अरू ठाउँ भन्दा त्यस्तो उसमा त छैन। अब के छ भन्दाखेरि घरेलु हिंसा र अब एउटा उयो हुनु कारण चाहिँ के छ भन्दाखेरि हामीले कोभिडलाई मात्रै दोष्याएर भएन। पहिला यदि अब हिंसा एउटा मतभेद अनमन कति बेला हुन्छ बुढाबुढीमा भन्दाखेरि वेन देयर इज ल्याक अफ ट्रान्सपेरेन्सी नि, ल्याक अफ ट्रान्सपेरेन्सी बिट्विन हस्बेन्ड एन्ड वाइफ, ल्याक अफ कम्युनिकेसन, ल्याक अफ हेल्दी रिलेसनसिप बिट्विन द कपुल, त्यसले गर्दाखेरि भएको नि। र चाहिँ कतिवटा घरमा अलिकति मदपानको सेवनले गर्दा नि अलिकति हिंसा बढेको, कति घरमा अब पारिवारिक सदस्यले नसालु पदार्थको सेवन गर्ने, त यो सबैसँग रिलेटेड छ नि त। त्यसले गर्दा चाहिँ यसको लागि सुझाउ तपाईँले टेलिकाउन्सिलिङ गर्नु सक्नुहुन्छ। हामीसँग यसलाई हामी माझमा तपाईँले काउन्सिलिङ गर्नुभयो भने यसको विभिन्न विधिहरू छ, यसलाई कसरी हल गर्नु भन्ने हामी विभिन्न हामीले उपायहरू पनि सिकाउन सक्छौँ। हजुर, त बडा राम्रो हजुरले जानकारी दिँदै हाम्रो निर्धारित समय पुरा भएको छ। यसमा पनि अझै एउटा जानकारी श्रोता दर्शक महानुभावहरूलाई हामी दिन चाहन्छौँ। तमाम जानकारी हामीले आधा घन्टाको चर्चामा बसेर तपाईँहरूलाई सम्पूर्ण सल्लाह र परामर्श दिन सम्भव छैनौँ र त्यसको लागि आज राज्य सरकारले पनि आफ्नै एउटा हेल्पलाइन नम्बरहरू तपाईँहरूलाई सार्वजनिक गरिसकेको छ, जुन कुरा यहाँ सरले बताइसक्नु भएको छ। साथसाथै तपाईँहरूले सोझै डाक्टर CL प्रधान सरलाई पनि तपाईँहरूले सम्पर्क जोड्न सक्नुहुन्छ टेलिकाउन्सिलिङ माध्यम
माध्यमबाट र जसको उहाँले आफ्नो WhatsApp नम्बर पनि तपाईँलाई दिइसक्नु भएको छ। अझै पनि म तपाईँलाई बताउँदैछु 8906070997 यो उहाँको WhatsApp नम्बर हो। यसमा तपाईँले WhatsApp गर्दा पनि हुन्छ या सम्पर्क स्थापित पनि गर्न सक्नुहुन्छ तपाईँको मोबाइलबाट अनि तमाम जानकारी लिन सक्नुहुन्छ। जो पनि जो कोभिड पेसेन्टहरू हुनुहुन्छ जो घरमै आइसोलेसनमा बस्नुभएको छ भने तपाईँहरूले पनि आफै सोझै मलाई यस्तो भइराखेको छ, यसको लागि सल्युसन के हो भन्ने कुराको जानकारी तपाईँले लिन सक्नुहुनेछ। र तपाईँ हामी यथार्थ जानकारी लिएर अगाडि बढौँ, कुनै प्रकारको अफवाहमा हामी अगाडि नजाउँ, किनकि त्यसले हामीलाई अशान्तिहरू फैलाउन सक्छ र सत्यपरक जानकारीहरूसँग मात्र हामी अघि बढ्नुपर्ने हुन्छ र एकले अर्कालाई सहयोग गरौँ, आफू बाँचौँ, अरूलाई पनि बाँच्न दिउँ, बचाउँ भन्ने सिद्धान्तसँग हामी अघि बढौँ। र हामीलाई जानकारी प्रस्तुत गरिदिनु भयो डाक्टर शील प्रधानज्यू, जो कन्सल्टेन्ट न्युरो साइकेट्रिस्ट हुनुहुन्छ एसटिएनएम हस्पिटल गान्तोकबाट। साथसाथै उहाँ जेनरल सेक्रेटरी सिक्किम स्टेट ब्रान्च इन्डियन साइकेट्रिक सोसाइटीबाट। हजुरले समय दिनुभएकोमा सर हाम्रो पक्षबाट धेरै धेरै धन्यवाद हजुरलाई। नमस्ते। नमस्ते।